कहानीको सुरुवातमा एक केटीलाई देखाइन्छ जसको नाम सुजिन हुन्छ। ऊ रेलवे स्टेसनमा कसैलाई पर्खिरहेकी थिए। उसको हातमा 2वटा टिकट्स पनि हुन्छ। वास्तवमा ऊ आफ्नो बोयफ्रेन्डलाई पर्खिरहेकी हुन्छे, जोसँग ऊ त्यहाँबाट भागेर अन्तै जान चाहन्थे। तर त्यहाँ उसको बोयफ्रेन्ड आउँदैन। त्यसैले उसको आँखामा आँसु आउँछ र त्यहाँबाट ऊ एक डिपार्टमेन्टल स्टोरमा जान्छे, जहाँबाट ऊ एक कोल्ड ड्रिङ्क्स किन्छे। जब ऊ त्यहाँबाट बाहिर निस्कन्छे, उसले याद गर्छ कि मैले पैसा त दिएँ तर कोल्ड ड्रिङ्क्स ल्याउन भुलेछु भनी। त्यसपछि ऊ फर्किएर त्यही स्टोरतिर जान्छे, तर त्यति नै बेला त्यहाँबाट एकजना केटा बाहिर निस्किरहेको हुन्छ। उसको हातमा त्यही कोल्ड ड्रिङ्क्स हुन्छ जो सुजिनले केही बेर अगाडि किनेकी थिए। त्यहाँ काउन्टरमा कोही पनि हुँदैन, त्यसैले सुजिन त्यो कोल्ड ड्रिङ्क्स खोजेर उसको अगाडि पिएर त्यहाँबाट निस्कन्छे। त्यो केटा यो देखेर केही बुझ्न सकिरहेको थिएन कि आखिर उसको साथमा यो के भयो। सुजिन अब बसमा टिकट किन्नका लागि जब आफ्नो ब्याग चेक गर्छे, उसको ब्यागमा पर्स हुँदैन र उसले अन्तिम पटक आफ्नो पर्स त्यही डिपार्टमेन्टल स्टोरमा झिकेकी थिए। त्यसैले सुजिन अब आफ्नो पर्स खोज्न त्यही डिपार्टमेन्टल स्टोरमा पुग्छे र जब ऊ त्यहाँ पुग्छे, काउन्टरवाला उसको पर्स र कोल्ड ड्रिङ्क्स उसैको अगाडि टेबलमा राखिदिन्छ र भन्छ, सायद तपाईँले बिर्सिएर यहीँ छोड्नुभयो होला, यी लिनुहोस् तपाईँको पर्स र ड्रिङ्क्स। सुजिनले अब थाहा पाउँछ कि जुन केटाको कोल्ड ड्रिङ्क्स उसले खोसेर पिएकी थिए त्यो उसैको थियो। त्यसैले ऊ स्टोर बाहिर चारैतिर उसलाई हेर्छे, तर त्यहाँ वरपर कोही पनि हुँदैन। सुजिन अब सिधै आफ्नो घर जान्छे, तर उसको परिवारवालाहरू उसलाई केही पनि भन्दैनन्। यो थाहा हुँदाहुँदै कि सुजिन एकजना केटासँग भागेर जान लागेकी थिए। अब अर्को दिन सुजिन आफ्नो ड्याडसँग उनीहरूको कन्स्ट्रक्सन साइटमा जान्छन्। सुजिनको ड्याड एक कन्स्ट्रक्सन कम्पनीको मालिक हुन्छ। उसको ड्याड अब माथि साइडतिर जान्छ र त्यहाँ एकजना केटा त्यहाँका मान्छेहरूसँग केही कुरामा बहस गरिरहेको हुन्छ। त्यो त्यही केटा थियो जसको हिजो राति सुजिनले कोल्ड ड्रिङ्क्स खोजेर पिएकी थिए। यस केटाको नाम चार्ल्स हुन्छ, जो एक आर्किटेक्चर बन्न चाहन्थ्यो। त्यसैले ऊ त्यहाँ फर्मेनको काम गर्ने गर्थ्यो। चार्ल्सको त्यहाँ सुजिनको ड्याडसँग पनि बहस हुन थाल्छ। त्यसैले चार्ल्स त्यहाँबाट तल आउँछ। तल गाडीमा सुजिन बसिरहेकी थिए र सुजिन चार्ल्सलाई त्यहाँ देख्छे र उसले याद गर्छे कि यो त्यही केटा हो जसको उसले हिजो कोल्ड ड्रिङ्क्स खोसेर पिएकी थिए। तर सुजिन गाडीबाट बाहिर निस्किदिन। सुजिन एक फ्यासन डिजाइनर थिए र उसको अफिसमा रिपेयरिङको कामहरू पुरा गर्न बाँकी थियो, तर त्यहाँ रिपेयरिङको काम एकदमै ढिला भइरहेको थियो। त्यसैले सुजिन आफ्नो ड्याडलाई कल गर्छ र उसको ड्याडले बताउँछ कि ठिक छ छोरी, म त्यहाँ एकजना मान्छेलाई पठाउँछु, तर तिमी त्यो मान्छेसँग धेरै कुरा नगर्नु, ऊ एकदमै खराब छ, हाम्रो अरू मान्छेसँग नै डिल गर्न लगाऊ। सुजिन भन्छ कि ओके ड्याड। र एकछिनपछि त्यहाँ चार्ल्स आउँछ। वास्तवमा सुजिनको ड्याडले चार्ल्सलाई त्यहाँ पठाएको हुन्छ किनकि चार्ल्सलाई आफ्नो कामको बारेमा धेरै नलेज थियो। सुजिन अब चार्ल्सलाई त्यहाँ देख्छे त ऊ केही बोल्दिन र चार्ल्स पनि केही भन्दैन र आफ्नो काम गर्न सुरु गर्छ। सुजिन त्यहाँबाट बाहिर जान्छे र कोल्ड ड्रिङ्क्स मेसिनमा सिक्का हाली एक कोल्ड ड्रिङ्क्स निकाल्छे, तर त्यहाँ चार्ल्स आइपुग्छ र त्यो कोल्ड ड्रिङ्क्स खोसी ठिक त्यही अन्दाजमा पिउँछ जसरी सुजिनले उसको ड्रिङ्क्स खोजेर पिएकी थिए। चार्ल्स सुजिनलाई केही नभनी त्यहाँबाट आफ्नो गाडीमा गई बस्छ। जब ऊ गाडीबाट बाहिर सुजिनलाई देख्छ, एक मोटरसाइकलवाला सुजिनको ब्याग चोरेर भागिरहेको हुन्छ र जब त्यस चोर उसको गाडीतिर आउँछ, चार्ल्स आफ्नो गाडीको ढोका खोलिदिन्छ र त्यस चोर एकदमै नराम्रो तरिकाले त्यहाँ पल्टन्छ। चार्ल्स सुजिनलाई उसको ब्याग फिर्ता गरिदिन्छ र उसलाई लिफ्ट पनि दिन्छ, जहाँ सुजिन चार्ल्सलाई सरी भन्छे। चार्ल्स बताउँछ कि सरी किन? सुजिन बताउँछ कि त्यस रात मैले गल्तीले तिम्रो कोल्ड ड्रिङ्क्स पिएँ, मलाई लाग्यो कि तिमीले मलाई सायद चिनेनौ होला, तर तिमीले त मलाई चिनिहाल्यौ। चार्ल्स केही उत्तर दिँदैन र उसलाई घरसम्म पुर्याइदिन्छ। सुजिन अब चार्ल्सको बिहेभियर देखेर इम्प्रेस भइसकेकी थिए र उसलाई भेट्न चाहन्थे। त्यसैले ऊ आफ्नो ड्याडको कन्स्ट्रक्सन साइटमा जान्छे। सुजिनको साथमा उसको केटी साथीहरू पनि थिए। त्यसैले सुजिन जानी जानी चार्ल्सको छेउबाट हिँड्छे, जहाँ चार्ल्स आफ्नो साथीहरूसँग ड्रिङ्क्स गरिरहेको थियो। चार्ल्स सुजिनतिर हेर्दैन, त्यसैले सुजिन आफै चार्ल्सको अगाडि जान्छे र बताउँछ कि म यता यसो हिँडिरहेकी थिएँ र मैले तिमीलाई यहाँ देखेँ, त्यसैले हामी त यहीँ रोक्यौँ।
चार्ल्स र सुजिन धेरै बेरसम्म त्यही बसिरहन्छन् र चार्ल्स सुजिनलाई एक ड्रिङ्क्स दिँदै भन्छ, यदि तिमीले यो ड्रिङ्क्स पुरै पियो भने हामी जिन्दगीभर साथमा रहनेछौँ। सुजिन सोचे कि यदि पिइन भने नि? चार्ल्स बताउँछ कि यदि तिमीले यो पिएनौ भने हामी जिन्दगीभर साथ हुने छैनौँ र एकअर्काबाट टाढा हुनेछौँ। सुजिन त्यो ड्रिङ्क्स पिउँछे र दुवैजना एकअर्कालाई किस गर्छन्। त्यस दिनदेखि यिनीहरूको प्रेम कहानी सुरु हुन्छ। दुवैजना साथमा खुब टाइम स्पेन्ड गर्छन् र अब चार्ल्स पनि सुजिनलाई मन पराउन थाल्छ र सुजिन बिना बाँच्न सक्दैन र सुजिन चार्ल्स बिना। सुजिन एक फ्यासन डिजाइनर थिए, त्यसैले ऊ चार्ल्सका लागि एक सुन्दर सुट तयार पार्छे किनकि चार्ल्सको आज इन्टरभ्यू थियो। चार्ल्स त्यो सुट लगाएर इन्टरभ्यू दिन जान्छ र सुजिन पनि त्यहाँसम्म उसलाई छोड्न आउँछे। चार्ल्स बताउँछ कि मेरो वेट नगर ल, तिमी घर जाऊ, मलाई ढिलो हुन सक्छ। जब चार्ल्स इन्टरभ्यू दिएर बाहिर निस्कन्छ, सुजिन त्यही उसको पर्खाइमा बसिरहेकी हुन्छे। अब अर्को दिन सुजिन आफ्नो ड्याडसँग गार्डनमा बसिरहेकी हुन्छे, जहाँ ऊ आफ्नै ख्यालमा मुस्कुराइरहेकी हुन्छे। जो देखेर उसको ड्याडले बुझ्छ कि सुजिनको जिन्दगीमा कोही न कोही केटा अवश्य छ। ड्याड सोध्छ कि को हो त्यो केटा? सुजिन सुरुमा त लजाउँदै भन्दिन, तर पछि बताउँछ कि ऊ एक आर्किटेक्चर हो ड्याड। ड्याड बताउँछ कि म उसँग भेट्न चाहन्छु। त्यसैले सुजिन चार्ल्सलाई यो कुरा बताउँछे, तर चार्ल्स यस कुरालाई मना गरिदिन्छ र भन्छ कि तिमी एक राजकुमारी हौ र म एक सडकको भिखारी। म तिमीलाई माया त गर्छु, तर हाम्रो बिहे कदापि हुन सक्दैन किनकि हाम्रो सम्बन्धलाई कसैले एक्सेप्ट गर्दैनन्। सुजिन उसलाई धेरै पटक मनाउन कोसिस गर्छे, तर चार्ल्स एक समझदार केटा थियो, त्यसैले ऊ यो कुरा मान्दैन। एक दिन सुजिन र चार्ल्स एक रेस्टुरेन्टमा बसिरहेका हुन्छन् र त्यत्तिकैमा त्यहाँ सुजिनको परिवार आइपुग्छ। सुजिन आफ्नो ड्याडलाई देखेर अचम्ममा पर्छे र भन्छे, ड्याड। उसको ड्याड बताउँछ कि तिमी किन छक्क परेको? तिमीले त मलाई यहाँ बोलाएकी हौ। वास्तवमा सुजिन आफैले चार्ल्सलाई नबताइकन आफ्नो फ्यामिलीलाई त्यहाँ बोलाएकी थिए किनकि ऊ चार्ल्ससँग बिहे गर्न चाहन्थे र सुजिन चाहन्थे कि चार्ल्स उसको परिवारसँग भेटोस्। सुजिनको ड्याड चार्ल्सलाई देख्ने बित्तिकै चिन्छ र दुवैजना एकअर्काको अगाडि बसेका थिए। दुवैजना चुपचाप बस्छन्। सबैजना चुपचाप भएका कारण सुजिनलाई अप्ठ्यारो लाग्छ र ऊ वासरुमतिर जान्छे, जहाँ अब सुजिनको ड्याड चार्ल्सलाई सोध्छ कि तिम्रो परिवारमा को छन्? चार्ल्स बताउँछ कि मेरो यस दुनियाँमा कोही छैन। ड्याड फेरि सोध्छ कि के तिम्रो घर छ? चार्ल्स बताउँछ कि मेरो कुनै घर छैन। चार्ल्सलाई थाहा थियो कि सुजिनको परिवारले उसलाई कहिले एक्सेप्ट गर्ने छैन, त्यसैले ऊ त्यहाँबाट जान खोज्छ। तर सुजिनको मम उसलाई रोक्दै भन्छन् कि पहिला सुजिनलाई त यहाँ आउन देऊ। सुजिनको ड्याड बताउँछ कि म तिमीलाई कामबाट आजै निकाल्नेछु। चार्ल्सलाई कामको कुनै मतलब हुँदैन, त्यसैले चार्ल्स जाँदा जाँदै बताउँछ कि मेरो कारणले तपाईहरूलाई नराम्रो लाग्यो होला, म अब सुजिनसँग कहिल्यै भेट्ने छैन। तर त्यत्तिकैमा त्यहाँ सुजिन जोडले चिच्याएको आवाज आउँछ र त्यो सुनेर चार्ल्स छिटो छिटो त्यहाँ जान्छ र उसको ड्याडले केही गर्नु अगाडि नै चार्ल्स सुजिनलाई लिएर हस्पिटल जान्छ। चार्ल्सले सुजिनलाई हस्पिटल लगेको देखेर उसको ड्याडले रियलाइज गर्छ कि चार्ल्सले सुजिनलाई कति माया गर्दो रहेछ भनेर। हस्पिटलमा डाक्टर बताउँछ कि धेरै तनावका कारण सुजिन बेहोस भएकी हो। यदि ऊ रातमा राम्ररी सुत्यो भने ठिक भइहाल्छ नि। जब सुजिनको होस आउँछ उसको अगाडि चार्ल्स हुन्छ र सुजिन उसको अङ्गालोमा बाँधिन्छे, जो परबाट उसको ड्याडले हेरिरहेको थियो। र अब ड्याडलाई पनि पुरा विश्वास भइसक्यो कि आखिर दुवैजना एकअर्कालाई कति माया गर्छन्। अब यस दिन आउँछ जुन दिनको यी दुई पर्खाइमा थिए। आज सुजिन र चार्ल्सको बिहेको दिन थियो र दुवैजना एकदमै खुसी थिए। बिहेपछि चार्ल्स अब एक पक्का आर्किटेक्चर भइसकेको हुन्छ र ऊ आफ्नो काममा एकदमै दक्ष हुन्छ। यता घरमा सुजिन कहिलेकाहीँ खाना ग्यासमा राखेर छोडिदिन्थे र भुलेर चार्ल्सका लागि खाना तयार हुँदैन थियो। तर यस कुराले चार्ल्स कहिले रिसाउँदैन थियो किनकि चार्ल्स सुजिनलाई धेरै माया गर्थ्यो। यता कन्स्ट्रक्सन साइटमा सुजिनको ड्याड एकजना मान्छेलाई लिएर आउँछ जो चार्ल्ससँग भेट्न चाहन्थ्यो। ऊ चार्ल्सलाई एक सुन्दर ठाउँमा लिएर जान्छ र बताउँछ कि म यहाँ एक सुन्दर घर बनाउन चाहन्छु र यसको डिजाइन तिमी तयार गर्नेछौ।
चार्ल्स त्यस घरको डिजाइन तयार गर्छ, तर उसले त्यसको प्रेजेन्टेसन सबैको अगाडि दिनुपर्ने हुन्छ अनि मात्र उसलाई यो कन्ट्र्याक्ट हातमा पर्नेछ। चार्ल्स अब सबको अगाडि प्रेजेन्टेसन दिन्छ र त्यस सुन्दर घरको डिजाइनको बारेमा बताउँछ। चार्ल्सको प्रेजेन्टेसन सबैलाई मनपर्छ र त्यस कन्ट्र्याक्ट चार्ल्सले नै पाउँछ। त्यो सुनेर सुजिन एकदमै खुसी हुन्छ। एक दिन सुजिन आफ्नो साथीहरूसँग कुरा गरिरहेकी थिए, जहाँ ऊ बताउँछ कि तिमीहरूलाई कहिले यस्तो भएको छ जब तिमीहरूले आफ्नो घर जाने बाटै बिर्स्यौ। यो कुरा सुनेर साथीहरू उसको मजाक उडाउँछन् र भन्छन् कि सायद तिमी बिहेपछि उसैको यादमा डुबेर होला त्यस्तो भएको। तर सुजिनले भने मजाक गरेकी हुँदैन र ऊ अझ पनि घर बाहिर आएर कन्फ्युज हुन्छ कि मेरो घर कुन हो भनी। र जब ऊ घरभित्र जान्छ त्यहाँ चार्ल्स हुन्छ र उसले थाहा पाउँछ कि ऊ आफ्नै घरमा आएछु भनी। सुजिन छिटो छिटो कुराहरू बिर्सिन थालेकी थिए, त्यसैले ऊ एक डाक्टरकोमा जान्छ र यो कुरा बताउँछ, जहाँ डाक्टर उसलाई अर्को हप्ता हो म तिम्रो सिटी स्क्यान गर्छु भनी भन्छ। सुजिन त्यहाँबाट जान्छ र यो कुरा ऊ चार्ल्ससँग भनी लुकाउँछ। चार्ल्स आफ्नो काममा एकदमै बिजी हुन्छ र एक दिन चार्ल्स सुजिनलाई एक बुढो मान्छेसँग भेटाउन लैजान्छ, जसले उसलाई सानैदेखि पालेको थियो र काठको काम पनि सिकायो। त्यो बुढो मान्छेले कुरै कुरामा सुजिनलाई बताइदिन्छ कि चार्ल्सको मम अझै जिउँदैछ र चार्ल्स उसको ममसँग रिसाएको छ, त्यसैले ऊ कहिल्यै आफ्नो ममको बारेमा कुरा गर्दैन। घर आएपछि सुजिन चार्ल्सलाई बताउँछ कि तिमीले मलाई तिम्रो ममको बारेमा कहिल्यै बताएनौ त। यो सुनेर चार्ल्स एकदमै रिसाउँछ र भन्छ कि म सानो हुँदा मलाई उसले त्यो बुढोकोमा लगेर छोडिदियो ताकि मलाई उसले पाल्न नपरोस्, तर अहिले ऊ मसँग आउन चाहन्छ किनकि मसँग पैसा छ। म जति दुःख पाउनु थियो मैले पाइसकेँ र म अब उसलाई कहिल्यै माफ गर्ने छैन। यो सुनेर सुजिन उसलाई सम्झाउँदै भन्छ कि त्यस्तो होइन चार्ल्स, हामी मान्छे हौँ र गल्ती हरेक मान्छेबाट हुन्छ। हामीले उसको गल्तीलाई माफ गर्न जान्नुपर्छ। माफीले नै दिलमा माया पैदा गराउँछ र यस संसार एकअर्काको साथ बिना अधुरो छ। सुजिनको कुराले चार्ल्सको मनमा उसको ममप्रति मायाको भावना पैदा गराउँछ र चार्ल्स आफ्नो ममलाई भेट्न जेलमा जान्छ। चार्ल्सको ममले कसैको पैसा तिर्न बाँकी थियो, तर उसँग पैसा नभएका कारण पुलिसले उसलाई जेलमा हालिदियो। चार्ल्सको मम चार्ल्सलाई बताउँछ कि म 17 वर्षकी थिएँ जब तिम्रो जन्म भयो। तिम्रो ड्याडले मलाई छाडेर गयो। म तिमीलाई यस दुनियाँमा लिएर त आएँ, तर मैले तिमीलाई जन्म दिनु नै मेरो सबैभन्दा ठुलो गल्ती रहेछ। चार्ल्सको मम चार्ल्ससँग एकदमै रिसाएकी थिए किनकि ऊ चार्ल्ससँग मद्दत माग्न गएकी थिए, तर चार्ल्सले उसको मद्दत गरेन किनकि उसको ममले उसलाई सानैमा छाडेर गयो। तर जब चार्ल्स उसको ममको मद्दत गर्छ र उसको ममको सबै उधारो पैसा तिरिदिन्छ, जो देखेर सुजिन एकदमै खुसी हुन्छ। सुजिन अब हस्पिटलमा जान्छ, जहाँ डाक्टर उसलाई केही साधारण प्रश्नहरू सोध्छ, तर सुजिन एउटा पनि प्रश्नको जवाफ दिन सक्दिन र सबै टेस्ट गरेर डाक्टर उसलाई घर पठाइदिन्छ। सुजिन जब आफ्नो अफिस जान्छ, उसले थाहा पाउँछ कि उसको पुरानो इम्प्लोइ जोसँग उसको अफेयर थियो र सुरुमा घर छाडेर पनि भाग्न लागेकी थिए, त्यो मान्छे फेरि त्यहीँ आउँछ र सुजिनसँग फेरि एक हुने कुरा गर्छ, तर सुजिन उसको कुरा सुन्दिन किनकि सुजिनको जिन्दगीमा चार्ल्स थियो र सुजिन चार्ल्सलाई धोका दिन चाहँदैनथे। सुजिन अब घर आउँछ र घरमा उसले ससाना कुराहरू पनि बिर्सिरहेकी हुन्छ र चार्ल्स उसलाई सोध्छ कि डाक्टरले तिमीलाई के भन्यो। चार्ल्सलाई थाहा थियो कि सुजिन आज डाक्टरकोमा चेकअप गराउन गएकी थिए। सुजिन बताउँछ कि डाक्टरले मलाई अर्को हप्ता आउनु भनेको छ। अर्को हप्ता सुजिन डाक्टरकोमा जान्छ, जहाँ डाक्टर उसलाई बताउँछ कि तिमीलाई अल्जाइमर भएको छ र यदि तिमीले जब गर्छौ भने जब छोडिदिइहाल किनकि छिटै तिमीले आफ्नो परिवार, साथीभाइ र आफैलाई पनि भुल्नेछौ। तिमीले यो पनि भुल्नेछौ कि कुन काम कसरी गर्ने हो। सुजिन बताउँछ कि म बल्ल 27 वर्षकी भएँ, के यस बिरामीको कुनै उपचार छैन। डाक्टर बताउँछ कि औषधिले यस रोगको गतिलाई केही हदसम्म ढिलो गर्न सक्छ, तर पूरा तरिकाले ठिक भने हुँदैन। डाक्टरको कुराले सुजिन एकदमै निराश हुन्छ र भित्रभित्र एकदमै टुट्छ, तर सुजिन यस रोगको बारेमा चार्ल्सलाई भने बताउँदिन। बस यति भन्छ कि म अबदेखि जब गर्दिन र म घरमै बस्न चाहन्छु।
चार्ल्स यो सुनेर एकदमै खुसी हुन्छ किनकि चार्ल्स पनि यही चाहन्थ्यो कि सुजिन घरमै बसोस्। सुजिन अब जब छोडिदिन्छे तर उसको बिरामी बिस्तारै बिस्तारै बढ्दै थियो। चार्ल्स जब आफ्नो साथीहरूसँग बसी खाना खान लागेको हुन्छ उसको एक टिफिनमा राइस हुन्छ र जब उसको अर्को टिफिन पनि खोल्छ त्यसमा पनि राइस नै हुन्छ। त्यो देखेर सबैजना उसको मजाक उडाउँछन् र चार्ल्स भने अचम्ममा पर्छ। सुजिनलाई याद नै थिएन कि उसले पहिलो टिफिनमा राइस हालेकी थिए, त्यसैले उसले अर्को टिफिनमा पनि राइस नै हालेकी थिए। चार्ल्सलाई अब शङ्का हुन थाल्छ र ऊ त्यही डाक्टरकोमा जान्छ जहाँ सुजिन चेकअप गराउन गएकी थिए र डाक्टर चार्ल्सलाई बताउँछ कि तिम्रो पत्नीलाई अल्जाइमर भएको छ र छिटै उसले सबै कुरा बिर्सनेछ। यो सुनेर चार्ल्स रिसाउँदै भन्छ कि तिमीले सायद अर्कैको रिपोर्ट हेर्यो होला, मेरो पत्नीलाई यस्तो हुन सक्दैन। चार्ल्स डाक्टरको घाँटीमा समाती रिस पोखिरहेको हुन्छ तर त्यहाँ अर्को डाक्टर आउँछ र उसले चार्ल्सलाई बताउँछ कि डाक्टरको पत्नीलाई पनि यही रोग लागेको थियो र उहाँले जिन्दगीभर यही रोगको बिरामीहरूको उपचार गर्नुभएको छ। अब चार्ल्सको रिस शान्त हुन्छ र डाक्टर बताउँछ कि मेरो पत्नीलाई पनि त्यस्तै भएको थियो र उसले सबै कुरा बिर्सिएकी थिए, यहाँसम्म कि मलाई पनि। र जब एक दिन मैले उसलाई त्यो ठाउँमा लिएर गएँ जुन ठाउँमा हामी पहिलो पटक भेटेका थियौँ र उसलाई सबै कुरा याद पनि आयो। तर ठिक 3 घण्टापछि उसले मलाई भनी तिमी को हौ? यो सुनेर मेरो आँखाभरि आँसु भयो। चार्ल्स अब घर आउँछ जहाँ सुजिन बेसबल खेलिरहेकी हुन्छे र ऊ बताउँछ कि आज त मेसिनबाट 10 वटाको ठाउँमा जम्मा 9 वटा बल निस्क्यो, यानि कि ऊ फेरि भुलेर उल्टो बोलेकी थिए। तर अब सुजिनलाई थाहा छ कि चार्ल्सलाई सबै कुरा थाहा भइसक्यो, त्यसैले ऊ बताउँछ कि म छिटै सबै कुरा भुल्दैछु, अब हाम्रो बाटो अलग हुनेछ, तिमी मेरा लागि आफ्नो जिन्दगी बर्बाद गर्न जरुरी छैन। सुजिन रुँदै भन्छ कि यदि मैले सबै भुले भने हाम्रो माया पनि खतम हुनेछ। चार्ल्स पनि यो सुनेर एकदमै रुन्छ र सुजिनलाई हौसला दिँदै भन्छ कि म हाम्रो मायालाई भुल्न दिने छैन, हामी हरेक दिन नयाँ दिनको सुरुवात गर्नेछौँ, हामी सधैँ घुम्न जानेछौँ। तर यो सब भन्न सजिलो थियो तर गर्न एकदमै मुस्किल। चार्ल्स सुजिनलाई कुनै पनि हालतमा बचाउन चाहन्थ्यो, त्यसैले उसका लागि थुप्रै नोट्सहरू लेखी भित्तामा टाँसिदिन्थ्यो ताकि उसलाई सब कुरा याद होस्। एक दिन चार्ल्स जब अफिस गएको हुन्छ त्यहाँ उसको एक्स बोयफ्रेन्ड जोसँग उसको अफेयर थियो ऊ त्यहाँ आउँछ र सुजिन उसलाई चार्ल्स हो भनी ठान्छे र भित्र लिएर जान्छे। उसलाई थोरै अप्ठ्यारो लागिरहेको थियो, त्यसैले ऊ सुजिनको गालामा हात राख्दै भन्छ कि तिमीलाई के भयो? तर त्यत्तिकैमा त्यहाँ चार्ल्स आइपुग्छ। चार्ल्सलाई देखेर सुजिन त्यो मान्छेको पछाडि लुक्छे र भन्छ कि यो मान्छे को हो? त्यसपछि चार्ल्स त्यो मान्छेलाई एकदमै नराम्रो तरिकाले पिट्छ र जब सुजिनले त्यो देख्छे उसलाई लाग्छ कि चार्ल्सलाई त्यो मान्छेले पिटिरहेछ। त्यो देखेर सुजिन त्यही बेहोस हुन्छे र त्यहाँ उसको फ्यामिली पनि आइपुग्छ र उसलाई हस्पिटल लगिन्छ। चार्ल्स सुजिनको बिरामीको बारेमा उसको ड्याडलाई बताइदिन्छ र उसको ड्याड बताउँछ कि तिमीलाई अब सुजिनको ख्याल राख्न जरुरी छैन, तिमीले उसलाई सम्हाल्न सक्दैनौ, त्यसैले अब ऊ हाम्रो साथमा जानेछ। तर चार्ल्स बताउँछ कि ऊ मेरो पत्नी हो र म ऊ बिना बाँच्न सक्दिनँ। त्यसपछि चार्ल्स उसलाई घर लिएर आउँछ जहाँ ऊ सुजिनलाई त्यही घरको मोडल देखाउँछ जुन उसले सुजिनका लागि बनाउने बाचा गरेको थियो। त्यो देखेर सुजिन एकदमै खुसी हुन्छे। तर जब चार्ल्स घरबाट अफिस जान्छ सुजिनलाई रियलाइज हुन्छ कि उसको कारणले चार्ल्सको जिन्दगी बर्बाद हुँदैछ। त्यसैले सुजिन उसका लागि एक लेटर लेख्छे जहाँ उसले लेख्छे कि म तिमीलाई यसरी रोएको हेर्न सक्दिनँ, मैले तिमीलाई भुले पनि तिमी मेरो जिन्दगीको एक हिस्सा रहनेछौ, म तिमीलाई धेरै माया गर्छु र सक्छौ भने मलाई माफ गरिदेऊ। र यो लेटर लेखेर सुजिन घर छाडेर जान्छे र जब यो लेटर चार्ल्सले पढ्छ ऊ भित्रैदेखि एकदमै दुखी हुन्छ। चार्ल्स एकदमै रुन्छ तर उसलाई थाहा छैन कि सुजिन कहाँ छ। सुजिनले डिभोर्स पेपरमा साइन गरेर आफ्नो ड्याडलाई पनि दिएकी थिए र जब उसको ड्याड त्यो पेपर लिएर चार्ल्समा आउँछ चार्ल्स त्यो पेपरलाई त्यही च्यातिदिन्छ र भन्छ सुजिनलाई मबाट कसैले छुट्याउन सक्दैन। चार्ल्सलाई अब एकदमै तनाव हुन्छ, उसलाई केही गर्न मन लाग्दैन र जसरी पनि सुजिनलाई पाउन चाहन्थ्यो, त्यसैले ऊ पुलिस स्टेसनमा गई मिसिङ रिपोर्ट लेखाउँछ।
र एक दिन जब ऊ लेटर बक्स चेक गर्छ त त्यसमा एक लेटर सुजिनको पनि हुन्छ, जहाँ लेखिएको हुन्छ, आज मलाई तिम्रो धेरै याद आयो, म तिमीलाई धेरै माया गर्छु। साथमा उसले त्यहाँ वरपरका चिजहरूको बारेमा पनि लेखेकी हुन्छ र त्यही चिठीको आधारमा चार्ल्स सुजिनलाई खोज्न थाल्छ। चार्ल्स उसलाई धेरै ठाउँमा खोज्छ र फाइनली उसले सुजिनलाई एक हस्पिटलमा भेट्टाउँछ, जहाँको नर्स चार्ल्सलाई बताउँछ कि उसले सबैको फोटोहरू च्यातिदिए, तर यो फोटो उसले आफ्नो साथमा राखिन्। त्यो फोटो सुजिन र चार्ल्सको थियो। र जब चार्ल्स बाल्कोनीमा जान्छ त त्यहाँ सुजिन बसिरहेकी हुन्छ र उसको हातबाट स्केचको कपी खस्छ। चार्ल्स त्यस कपीलाई हेर्छ जहाँ सुजिनले उसको स्केच बनाउन कोसिस गरेकी थिए। चार्ल्स उसलाई बताउँछ कि तिमीलाई देख्न पाउँदा मलाई खुसी लाग्यो। सुजिन बताउँछ कि के म तिमीलाई चिन्दछु? अब चार्ल्स, सुजिन र नर्स एक क्यान्टिनमा गई बस्छन्, जहाँ चार्ल्सले त्यही पर्फ्युम लगाएको हुन्छ जुन सुजिनको ड्याड अङ्कलले लगाउने गर्थे, ताकि उसलाई केही याद होस्। र सुजिनलाई याद पनि आउँछ कि यो बास्ना त मेरो अङ्कलबाट आउँथ्यो र अर्को एकजनाबाट पनि आउँथ्यो, तर उसले चार्ल्सलाई याद गर्न सक्दिन। चार्ल्स कालो चस्मा लगाउँछ ताकि सुजिन उसको आँसुलाई नदेखोस्। चार्ल्स नर्सलाई सोध्छ कि के म सुजिनलाई घुमाउन लैजान सक्छु? नर्स बताउँछ कि हुन्छ, र अब चार्ल्स र नर्स सुजिनलाई त्यही ठाउँमा लिएर जान्छन् जहाँ उनीहरू पहिलो पटक भेटेका थिए, जहाँ सुजिनले चार्ल्सको कोल्ड ड्रिङ्क्स खोसेर पिएकी थिए। र जब सुजिन स्टोरभित्र जान थाल्छे, चार्ल्स आफ्नो हातमा कोल्ड ड्रिङ्क्स लिएर बाहिर आउँछ र स्टोरभित्र उसले आफ्नो पुरा परिवारलाई देख्छ र चार्ल्सको अगाडि आई भन्छ कि के यो स्वर्ग हो? सुजिनलाई अब सबै याद आइसकेको थियो, जसरी डाक्टरको पत्नीलाई याद आएको थियो। चार्ल्स एकदमै भावुक हुन्छ र त्यसपछि चार्ल्स र सुजिन एक लङ ड्राइभमा जान्छन्, जहाँ चार्ल्स सुजिनलाई पहिलो पटक आई लभ यू भन्छ र सुजिन पनि चार्ल्सलाई भन्छ आई लभ यू टू। र यसका साथै यस कहानी यही खत्तम हुन्छ। आशा गर्छौ कि यस कहानी हजुरहरूलाई मन पर्यो होला।